तपाईँले प्रमुख राजनीतिक सल्लाहकार बनाएको चाहिँ दुईवटा कारण हो भन्छन् नेकपा एमाले र माओवादी केन्द्रलाई अदालतले छुट्याइदिने बेलामा पनि तपाईँको एमाले र अध्यक्ष केपी ओलीप्रति नै बढी विश्वास थियो तपाईँ दुईवटा डुङ्गामा खुट्टा हालिरहनु भएको थियो र बालकोटपट्टिको खुट्टा चाहिँ बलियरी टेक्नु भएको थियो त्यो भएर तपाईँलाई माओवादी केन्द्रमा टिकाइरहन अर्को सिन्धुली दुईमा तपाईँकै चेलाले तपाईँलाई टिकट नदिनेदेखि राजनीतिक रूपमा असहयोग गर्नेदेखि लिएर सिन्धुलीमा टिकी खान नदिने उहाँले दे फोन गर्नुभयो फोन गरेर के गरौँ भन्नुभयो मैले अब तपाईँ जे गर्ने तपाईँ गर्नुहोस् होइन म त हन्ड्रेड पर्सेन्ट सहयोग गर्ने हो भनेर मैले त्यो जिम्मेवारी लिएँ र मैले हन्ड्रेडै पर्सेन्ट सहयोग गरेको हो आफ्नो ठाउँबाट कुनै गुनासो कहिले कतै राखेन कोहीसँग पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा गठबन्धनकै ठुलो नेताको घरभित्रको मान्छेको नाम आए पछाडि बालबेटा रोकियो तपाईँको कुरा सुनिएन माओवादीका कतिपय सन्दर्भ आउँदा अब पुलिसहरूलाई प्रहरीहरू जसले राम्रो काम गरे तिनीहरूलाई हामीले त्यहाँबाट त अब अर्कोले कसरी हाँट गर्छ कमाइ चाहिँ कति भयो यो दस महिनामा होइन मेरो त्यही त अरू अझै के भयो र अरू अरू केही भएन तपाईँले थाहै नपाउँदा नि तपाईँ सुत्ने खाट मनी वृक्षेशेर बसेको हुन्छ अरे है त्यो बेकार है त्यो त अब मन्त्री भएर नि म त्यहाँ चोखो भएर निस्केँ होइन अहिले बालुवाटारमा टारमा नयाँ पम्फादेवीका रूपमा दाल परिवारको सदस्य आउनुभयो बालुवा टारमा त्यस्तै छ होइन त्यो बिल्कुल होइन त्यो त्यो चाहिँ अब मैले भन्ने भयो बा, होइन त्यो होइन बालुवा टाढमा जे जे राम्रा काम भएको छन् त्यसको जस पनि पर्तनलाई नै जान्छ होइन होइन हुनुहुन्छ कि हुनु न है त्यो होइन क्या तपाईँ जस्तो हुनुहुन्छ गङ्गाको कुरा सुनेर उहाँले गर्ने भन्ने मैले गङ्गाको भनेको छैन भने होइन यथार्थको सही कुरो त बताउनु पर्ने त्यस्तो होइन जे हो गर्ने उहाँले नै गर्ने हो माओवादी इज इक्वेल टु प्रचण्ड आजकल पार्टी क्या एमाले इजल टु केपिवली देउवा कल टू नेपाली कङ्ग्रेस अरू सबै तपसिल इजकल टू रवि ला हो यो एकदम ठिक कुरो उठाउनु यो कुरो म भन्छु कार्यकर्ताले गलत काम गर्छ नि नेता केही बोल्दैन संरक्षण गर्छ है नेता केही बोल्दैन होइन नेताले गलत काम गर्छ कार्यकर्ता बोल्दैन एउटा हाम्रो नेपालीमा उखान छ नि मदारीले नचाउने भन्छन् नि प्रधानमन्त्रीलाई चाहिँ कसले नचाउँछ उहाँले हिसाब किताब गर्नुहुन्छ कहिले गर्दा सही ठाउँमा पर्छ कहिले गलत ठाउँ हिसाब किताब गर्नुहुन्छ कति आउँछ भनेर होइन हिसाब किताब भनेको घटनाक्रम